म आज तपाईहरुलाई इस भिडियोमा एक्सेल को बेसिक जानकारीको बारेमा म तपाईहरुलाई बताउन गइराखेको छु। तपाईहरुले इन्टरफेसमा एक्सेल फाइल ओपन भएको देखिराख्नु भएको छ। मैले सुरुमै नै भनिसकेको छु, भिडियोको सुरुमा मैले एक्सेल को बेसिक को बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। जब तपाईहरुले एक्सेललाई यसरी ओपन गर्नुहुन्छ, यस्तो किसिमको इन्टरफेस खोलिएको देख्न मिल्छ। यहाँ तल चाहिँ सिटहरु छ, सिट 1, सिट 2, सिट 3 छ। यतापट्टि सिरियल नम्बरहरु छ। यो यतापट्टिको यो चाहिँ तल टोटल रोहरुको कतिवटा सेलहरु, कतिवटा रोहरु छन् त्यो चाहिँ देखाएको छ। त्यसभन्दा पछि यता माथि होम ट्याबहरु यता देखिराख्नु भएको छ। होम छ, इन्सर्ट छ, पेज लेआउट छ, फर्मुला छ, डेटा छ, रिभ्यू छ, भ्यू छ, डेभलपर छ। यो तपाईको डेभलपर छैन भने त्यो पनि सेटिङमा गएर कसरी ल्याउने भन्ने कुरा म तपाईहरुलाई बताउने नै छु। सबभन्दा पहिले एक्सेलको यस्तो इन्टरफेस खोलिसके भन्दा पछि यहाँनेर होममा छ। अहिले यो चाहिँ यहाँ देखिराख्नु भएको छ, होममा क्लिक छ। अहिले होम भित्र छु म एक्सेलको। होममा जब भइसकेपछि तपाईले यहाँनेर काइनेर क्लिक गर्नु, यस्तो सिलेक्ट भएको देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ एउटा सेल सिलेक्ट भएको छ। यसमा मैले लेख्नको लागि, जस्तै मैले यहाँ यस सेलमा लेख्नको लागि यहाँनेर मैले लेख्न खोजेँ आफ्नो नाम रोशन रावल। यहाँनेर यसरी लेख्यो भने यसरी लेख्न मिल्छ। अब यो सेलको जुन तपाईको साइज छ त्यो त सानो छ। अहिले यो अक्षरहरु बाहिर देखिराख्नु भएको छ। यसरी माथिबाट तल यसरी यो एरो जुन देखिराख्नु भएको छ, यो चाहिँ यसरी यहाँ क्लिक गर्नुभयो भने यो सबै सिलेक्ट हुन्छ। त्यसभन्दा पछि यहाँनेर यसरी ल्याउनु भयो भने यो बीचको, यो दुईटाको बीचको यहाँनेर ल्याउनु भयो भने यसरी क्लिक गर्नुभयो भने अटोमेटिक यसरी चाहिँ क्लिक राइट क्लिक हान्नुभयो भने त्यो चाहिँ फिल भइहाल्छ। यहाँ चाहिँ साइज अटोमेटिक सेट भइहाल्छ। अब रह्यो यहाँभन्दा अलिकता तपाईको ठुलो हुन सक्छ। जस्तै मानौ यहाँनेर तपाईहरुले लेख्न यदि डबल क्लिक यहाँनेर, जस्तै तपाईहरुले यहाँनेर यहाँ तपाईको कुनै एउटा ठुलो डाटा बेस छ, तपाईको कम्पनी या अफिसको ठुलो नाम छ भने त्यतिबेला चाहिँ कति तपाईले चाहिँ कुन कहाँसम्म तपाईको लामो रहेको बेला तपाईले चाहिँ त्यसलाई अलिकता परसम्म सेटिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। माथिको हेडिङलाई मिलाउँदाखेरि तपाईले यसरी सिलेक्ट गरेर यहाँबाट यसरी सिलेक्ट गरेर कतिसम्म लिनुहुन्छ। त्यसभन्दा चाहिँ मर्जमा गएर यहाँबाट जुन यो मर्ज बक्सन छ यहाँ गएर क्लिक गर्नु भने यसरी मर्ज हुन्छ। यहाँ तपाईले अब चाहिँ त्यो चाहिँ गर्न सक्नुहुन्छ, यहाँ लेख्न सक्नुहुन्छ। मैले यस भिडियोमा तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने टपिक्समा जानुभन्दा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुल्नु होला। यस्तै किसिमको नयाँ भिडियोहरु पाउनको लागि कमेन्टमा गएर कमेन्ट गर्न पनि नभुल्नु होला र भिडियोलाई शेयर गर्न पनि नभुल्नु होला। अब जाउँ भिडियो भन्दा अगाडि बढौं। अब यहाँ मैले कुनै पनि आफ्नो तपाई चाहिँ त्यो राख्न सक्नुहुन्छ। मैले यहाँनेर चाहिँ तपाईलाई देखाउनको लागि मात्र बताउन गइरहेको छु। यो मैले चाहिँ आफ्नो च्यानलको नाम हो। मैले यसलाई चाहिँ अलि राम्रो देखिराखेको छ। 20 सेन्टरमा यहाँ तल तपाईहरुको डाटा हुन सक्छ। यसमा मैले यसलाई बोल्ड गर्नको लागि क्लिक गर्छु। बोल्डमा चाहिँ क्लिक गरे। त्यसभन्दा चाहिँ यसको साइज बढाउनको लागि मैले चाहिँ यहाँ गएर यसरी बढाउँछु। यो साइडको यो साइज अगाडिको चाहिँ बढाउने र यतापट्टि घटाउने हो। यो साइज 22 आइसकेको छ। यहाँ गएर तपाईले यसलाई पनि अलि तल कम माथि यसरी गर्न सक्नुहुन्छ। यसरी चाहिँ गएर पनि गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई चाहिँ कलर पनि गर्नुहोस्। यो सेललाई यसरी कलरमा राख्नु भने यसो पनि गर्न मिल्छ। त्यसभन्दा अक्षरको चाहिँ साइजलाई रेड पनि यसरी गर्न चाहिँ मिल्यो। यो चाहिँ पनि गर्न सक्नुहुन्छ। अब यसलाई यो कपी गरेर तपाईले अन्त पेस्ट गर्नु पर्यो भने यस सेलमा क्लिक गर्छु। यो सबै मर्ज भएको सेललाई हामी चाहिँ कन्ट्रोल सी गर्यो भने यस्तो देखाउँछ। यस्तो देखाएको बेला यो कपी भइरहेको छ। तपाईलाई डराउनु पर्ने कुरा छैन। काहीँ पनि तपाईले लेयर पेस्ट गर्नु पर्यो यहाँनेर चाहिँ क्लिक गर्नु होला। कन्ट्रोल भी गर्नु भने पेस्ट भइहाल्छ। अब यसलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ। म यसलाई सिधै ब्याक विन्डोमा यहाँनेर क्लिक गरेर सिधै अगाडि नै आउँछु। तपाईहरुले त्यो देखाउनको लागि मात्र बताएको। अब यतापट्टि तपाईको चाहिँ कुनै पनि सिरियल नम्बर हुन सक्छ। यहाँनेर तपाईले चाहिँ कर्म संख्या, सिरियल नम्बर के भन्छ, तपाईले कस्तो राख्न चाहनुहुन्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ नेम राखे मैले तपाईलाई देखाउनको लागि डाटा मात्रै। यहाँनेर चाहिँ क्वान्टिटी, कुनै पनि क्वान्टिटी राखे मैले चाहिँ क्वान्टिटी। त्यसभन्दा पछि यतापट्टि राखे मैले चाहिँ एमाउन्ट यसरी राखे। अब यसलाई अलि राम्रो देखाउनको लागि यो जुन छ यो डाटाको मर्ज यहाँ परसम्म छ, किनभने हाम्रो डाटा यहाँसम्म मात्रै छ, डी कलमसम्म मात्रै छ। अब मैले यसलाई सानो गर्न खोजेँ भने यसलाई सिलेक्ट गरेँ, अलि चाहिँ यसरी हटाएँ। हटाइसके भन्दा पछि फेरि मैले कति मात्रै राख्छु त
यहाँदेखि यहाँसम्म मात्रै राख्छु यसलाई यहाँसम्म ल्याएर यसरी मर्ज गरिदिन्छु यहाँभित्र सेट हुन्छ यतापट्टिको पछाडिको भागलाई मैले चाहिँ यसरी चाहिँ यहाँनिर यसरी चाहिँ हटाइदिन्छु डिलिट पनि गर्न सक्छु या यसरी चाहिँ हट्छ अटोमेटिक र यसलाई चाहिँ मैले यसलाई अनमर्ज पनि गर्न सक्छु यसरी अनमर्ज भइसकेको छ अब यो चाहिँ यो कोठा र यो कोठा अलग भइसकेको छ यो सबै एउटै छ अहिले अब यिनीहरूको साइज अहिले मैले बढाउन खोजेँ यिनीहरूको साइज बढाउनको लागि अलि यति नै राखेँ मैले चाहिँ 14 सम्म 16 सम्म राखेँ त्यसभन्दा पछि यसलाई अहिले चाहिँ बोल्ड पनि गरिदिन्छु अब यहाँ फर्स्टमा गएर मैले यसलाई अलि सेट गरेर यसरी सेट गर्न सक्नुहुन्छ फर्स्टमा गएर मैले चाहिँ यहाँ कर्मसङ्ख्यामा मैले यसरी 1 2 हानेर तपाईँले यसरी सिलेक्ट गर्नुभयो भने यहाँनिर प्लस आइकन देखाउँछ प्लस आइकन देखाउँछ तल कहाँसम्म तपाईँ कतिवटा सिरियल नम्बर लिन चाहनु सिधै सिलेक्ट गरेर यसरी खिच्नुभयो भने यसरी नै अटोमेटिक सिरियल नम्बर आफै सेट भइहाल्छ जस्तै 11th सम्म सिरियल नम्बर सेट भइसक्यो अटोमेटिक अब यहाँ चाहिँ मैले नाम लेखेँ मैले चाहिँ यहाँ कुनै पनि व्यक्तिको नाम हुन सक्छ तपाईको डाटामा यसरी यहाँनिर चाहिँ टाइप गरेँ मैले अब यहाँ तल चाहिँ तपाईले आफ्नो डाटा हुन सक्छ त्यो चाहिँ मैले क्वान्टिटी राखेँ 12 राखेँ त्यसभन्दा पछि प्राइस राखेँ यता चाहिँ अमाउन्ट राखेँ मैले चाहिँ 1500 रुपैयाँ यसरी राखेँ यहाँ राखेँ मैले चाहिँ क्वान्टिटी 15 राखेँ यतापट्टि राखेँ मैले चाहिँ 6000 अब यहाँनिर तपाईले टोटल भनेर जोड्नु भयो यसलाई चाहिँ सम गर्नु पर्यो भने टोटललाई यो अमाउन्ट जोड्नु पर्यो भने यहाँनिर चाहिँ कसरी जोड्नुहुन्छ त सिधै सिलेक्ट गरेर पनि यसरी जोड्न सकिन्छ यहाँबाट सिधै सिलेक्ट गरेर यसरी पनि यहाँ चाहिँ सम गर्न सकिन्छ यता गएर यसरी क्लिक गर्न सक्नुहुन्छ र त्यसभन्दा पछि यसलाई यसरी यहाँ चाहिँ खिच्न सक्नुभयो भने पनि अटोमेटिक सम भइसक्यो यतापट्टि पनि माथिको सम यहाँ राइट क्लिक हाल्नुभयो भने यतापट्टिको चाहिँ सम भइसकेको छ र यतापट्टि पनि राइट क्लिक हाल्नुभयो भने माथिदेखि तलसम्म सम भइसकेको छ यो बेसिक कुरा मैले चाहिँ तपाईहरुलाई बताउन गइराखेको छु यसमा अरु कुरा पनि तपाईलाई केही नबुझेको छ भने त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नु होला र म चाहिँ बाँकी कुरा फेरि अर्को नयाँ भिडियोमा यसको सेकेन्ड पार्ट पनि ल्याएर आउने छु आजको भिडियोमा यति नै फेरि अर्को नयाँ भिडियोमा मिल्ने छु हामी धन्यवाद।